सर नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँ आरामै हुनुहुन्छ? ठिक छु। यतिखेर एउटा अनलाइन खबरले छापेको एउटा खबर चाहिँ मैले वाचन गर्न चाहेँ। सभामुख ज्यूले प्रधानमन्त्रीजीलाई चाहिँ दुईचोटि भेट्दै गर्दाखेरि चाहिँ सभामुखजीलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ उपयुक्त समय भएपछि म संसद आउँला भनेर एउटा जवाफतिर पठाउनु भएको समाचार भाइरल भइरहेको छ क्या। प्रधानमन्त्रीजीको लागि उपयुक्त समय चाहिँ कहिले हुन्छ होला है? अब प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन्द्र शाहजी है नाच्न गाउन डिस्को डान्स गर्न विवाहमा जान पार्टी मनाउन कुनै छेकबार छैन। 42 इन्चको टिभीमा संसदको गतिविधि हेरेर मोनिटरिङ गर्न कुनै प्रब्लम छैन। अनि हामी यस्तै त हो नि प्रो शैलीका साथीभाइसँग ठट्टा गर्न समस्या छैन। उहाँलाई प्रब्लम हाम्रो संसदसँग छ, हेडाक छ, एलर्जी छ। उहाँले त म फेरि पनि दोहोऱ्याएर भन्छु सांसदहरू भने त ऐरे गैरे भइरे र थोक हैरे कुडा कर्कट झार पत्कर हुन् भन्ने टाइपले याकुलाले पेल्ने कुरा सोचिरहनु भएको छ। उहाँले संसदमा महत्त्व दिनु भएन, सांसदमा महत्त्व दिनु भएन। उहाँ आफै संसदबाट जननिर्वाचित प्रधानमन्त्री हो भन्ने तथ्य बोल्नुहुन्छ। उहाँले हर्क साम्पाङज्यू जसले बुलन्द रूपमा प्रतिपक्ष आवाज उठाउनु भएको छ, रामबहादुर थापा बादलले उठाउनु भएको छ, उहाँहरूको भोइस मेरो जत्तिकै हेभीवेट हुन्छ। फरक यति हो कि म अहिले कार्यपालिका प्रमुखको रूपमा प्रधानमन्त्री छु, तर सांसदको ग्राभिटी चाहिँ हर्क साम्पाङज्यू, रामबहादुर थापाज्यू र मेरो बराबर हो भन्ने उहाँले सोच्नु भएको छैन। मन्त्रीमण्डलमा रहेकाहरूलाई भारदार तन्त्रका आठ पहरिया जस्तो भात खौरे जस्तो सोच्नु भएको छ। रवि लामिछानेलाई आफ्नो सेक्रेटरी जस्तो पामर, लाची, कायर, होतियार, पानी आन्द्रे रूपमा हेपिरहनु भएको छ। अनि उहाँले सभामुखलाई त गन्दै गर्नु भएको छैन। एउटा स्पष्ट कुरो गरौँ, सभामुख पनि अस्तिसम्म पेलेर जाने डेट मोडमा हुनुहुन्थ्यो। उहाँले हर्क साम्पाङज्यू जस्तो देशभक्त व्यक्तित्वको देश जनता विकास समृद्धिको पक्षमा गुन्जिएको आवाजलाई इग्नोर गर्दै वास्तवमा 3 मिनटमा माइक काट्ने हरकत गर्नुभएको थियो। तपाईँलाई म सम्झना गराउँछु, हिजो अनलाइन खबरले पनि लेख्यो, अस्ति लेख्यो, आज संसदमा सुभाष चन्द्र नेम्बाङ र दमन ढुङ्गाना जस्ता सभामुखको खोजी भएको छ। यो हाम्रो सभामुख त 69 सालपछि मात्रै राजनीतिमा आएको। उहाँलाई राजनीतिको केही थाहा थिएन, एकदम निष्पट्ट निरञ्जन निराकार हो र उहाँ लट्री चिट्ठा परेर कागताली परेर आउनु। आफै अस्ति देवराज घिमिरे सभामुख हुँदा संसदको रेस्ट रुम हेरेर पुग्नुभयो र उहाँले त अझ निलम्बनको झाँसा दिनुभएको छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा खबरदार कुनै माइकलालले हर्क साम्पाङ जस्तो देशभक्तलाई निलम्बन गर्न सक्दैन, किनभने उहाँहरूले टीका लगाएर बनाएको होइन। जनताले चुनेको सांसद हो, त्यसकारण संसदले कुनै सांसदलाई निलम्बन गर्न पर्यो भने त्यसको प्रावधानहरू के छ? के छ भने पहिलो कुरो, रवि लामिछानेलाई जस्तै सहकारी ठगीको फौजदारी केस लागेको खण्डमा निलम्बित हुन सक्छ, नम्बर 1। र अहिले कृष्ण कार्की भन्ने एकजना मान्छे हङ्गामामा छन्, त्यो विषयमा छानबिन मसिनोसँग होस्। उनले नाइजेरियन केटीको औषधिको त्यो कागजमा पनि पतिको नाउँमा कृष्ण कार्की नै लेखेका छन्, जबकि उनी विवाहित छन्। जनआस्थाले सारा प्रमाण सहित ल्याएको हरिबहादुर मदन बहादुर सिरियलमा जस्तै ए होइन होला, हो होइन भन्ने शैलीमा ढाँटिरहेका छन्। हो त्यो काण्ड प्रमाणित भएको खण्डमा सिआइबीले यो विषयमा मुद्दा हाले भए केस गर्नुपर्छ है। अख्तियार वा सिआइबीले फेरि प्रहरीले केस हालेको खण्डमा वा मोहम्मद अफ्ताब आलमको जस्तै, याद गर्नु होला, मोहम्मद अफ्ताब आलमको जस्तै हत्याकाण्डको चार्ज लगाएमा सांसद पद निलम्बित हुन्छ। त्यो बाहेक कुनै माइकलाल, कुनै 12 हातको टाँगाको पनि भिटो पावर छैन कि हर्क साम्पाङ जस्तो स्वच्छ देशभक्त जसले एउटै प्रश्न सोधिरहनु भएको थियो, अर्को प्रश्न सोधिरहनु भएको थियो, तेस्रो प्रश्न सोधिरहनु भएको थियो, प्रश्न सोधिरहनु भएको थियो। उहाँको पेचिलो प्रश्नको जवाब सायद यो सरकारसँग छैन, होसे मुन्टो लगाएर हिँडिरहेको छ। र उहाँको प्रश्न के थियो भने तपाईहरुले सहकारी पीडितको बचत फिर्ता गर्छु भन्नुहुन्छ, ठिक छ, राम्रो कुरा हो, तर त्यो चाहिँ हामीले ट्याक्स तिरेको पैसाबाट होइन है। हाम्रो करको दुरुपयोग कृपया नगरिदिनु होला। तपाईले 1 खर्ब 35 अर्ब 5 वर्षभित्र फिर्ता गर्छु भन्नुभएको छ। प्रारम्भमा 25 करोड हाम्रै ट्याक्स दुरुपयोग गरेर जो विकास निर्माणमा लाग्नु पर्थ्यो त्यो पैसालाई लगेर सहकारी पीडितको बचत फिर्ता गर्नु हो। तर यहाँनिर कुरा के भइदियो भने दुईटा कुरा हो कि राष्ट्रपतिले कुतर्क के गरिरहेछन् भने होइन राज्यले त असोपर गरिहाल्छ नि सहकारी ठगबाट, महिला बचत फिर्ता गर्दै गरौँ, 100 दिनभित्र बचत फिर्ता गर्छौँ भनेको थियो नि, अहिले बचत फिर्ता गर्छौँ भन्छन् के। यो भनेको चाहिँ के हो भने पहिला
विधिपूर्वक सहकारी ठगहरू जो छन् तिनीहरूको कुल सम्पत्ति 5 खर्बभन्दा बढी हुन आउँछ। 5 खर्ब मध्ये 1 खर्ब 35 अर्ब रुपियाँ फिर्ता गर्नुपर्ने छ। त्यो सम्पत्ति जफत गरेर लिलामी गरेर सरकारले उनीहरूको घर घरानाबाट असुल उपर गरेर दिनुपर्नेमा हतार दिएको छ। यो त कस्तो भाष्य निर्माण भयो भने परीक्षा चल्दै गर्छ, रिजल्ट चाहिँ अहिले दिउँ, सबैलाई पास वा फेल गराइदिउँ भने जस्तो भएन र? यो ज्यादती भएन? पहिला परीक्षा लिनुहोस्, त्यसपछि फेल पासको सवाल आउँछ। सरकार यहाँ गम्भीर रूपमा चुक्यो हो। यही प्रश्न हर्क साम्पाङले सदनमा उठाउँदै हुनुहुन्थ्यो, उठाइरहनु भएको छ। हर्क साम्पाङले अर्को के भन्नु हो भने तपाईहरू छानबिन राम्रो गर्नुहोस्, जीवी राई आज कहाँ हुनुहुन्छ? होइन, तपाईँ र मैले यो छलफल गर्दाखेरि यी विभिन्न प्रसङ्गहरू कोट्याउँदै गर्दाखेरि अहिले त सत्तापक्षीय सांसदहरूले पनि कतै न कतै सरकारको विपक्षमा वा विरुद्धमा मसिनो रुन्चेश्वरमा चाहिँ प्रश्न गर्न थालेको त्यो विषयमा आउँछु। अमरेश कुमार सिंह लगायतका सांसदहरूले रमेश प्रसाईले व्यक्त गरेका आक्रोशको पनि बारेमा हामी समीक्षा गर्छौँ। त्योभन्दा अगाडि केही कुराको निपटारा गरौँ। उहाँले के भनिरहनु भएको थियो भने यो कुरा सही पनि हो। अलिकति इतिहास हेर्नुहुन्छ भने जीवी राईको इतिहास पल्टाउनुहोस्। एउटा सच्चा किराँती, किराँतीको छोरो राई लिम्बूहरू बेइमान हुँदैनन्। अपवादमा उनीहरू बेइमान हुन सक्छन्, तर उनीहरू सज्जन हुन्छन्, देशभक्त हुन्छन्। हुन त भन्नेले अब उहाँको आमा घिमिरे बुवा राई हुनुहुन्थ्यो, त्यसकारण यस्तो ठिमा चवाख जन्मिएछ भनेर पनि भन्नुभन्, त्यो बेग्लै कुरा हो। जीवी राई दुधले धोएको म भन्दिनँ, उनी सज्जन स्फटिक भन्दिनँ। तर जीवी राईको सहकारीमा कहिलेदेखि सङ्कट आउन लाग्यो भने जब गोर्खा मिडिया प्रणालीमा ल्याउनै नमिल्ने बचतको 55 करोड रुपियाँ उहाँले ट्रान्सफर गर्नुभयो। रवि लामिछानेले त्यसबाट 25% स्विट सेयर पायो, अर्थात् पसिनाको सेयर पाए, जुन बिल्कुल गैर कानुनी अवैध थियो। उनले उक्साउँदै गए, भड्काउँदै गए, अरबौँ लगानी गराए। फलस्वरूप 16 अर्बको जीवीले कमान्ड गरेको सबै सहकारीको बचत डुब्यो र सहकारीमा डिपोजिट गर्नेहरू ठहरै भए। आज जीवी राई कहाँ छन् भनेर सोद्धा उनीहरू के भन्छन्? रवि लामिछाने त बोल्दैनन्। अस्ति सुदन गुरुङ पनि बोल्दैन थिए। दुईजनाले मुख खोलिसके। एकजना पुकार बम जो बालेन्द्र रविको साझा मित्र हो, उहाँले के भन्नु भने जीवी राई जीवित रहेमा ल्याउँछौँ, जीवित नहुन सक्छन् भने। अब त्यही कुरो रवि लामिछानेको दाहिने हात मानिने रमेश प्रसाईले पनि ठ्याक्कै भन्नुभयो प्लेन वर्डमा, जीवी राई जीवित नहुन सक्छन्, अहिले कसैको सम्पर्कमा छैनन्। हुन पनि यदि मलेसियामा नेचर हबलाई इलाबरेट गरेर बसेको भए कसले देख्दैन थियो? कसै न कसैले देख्थ्यो, भेट्थ्यो। अनि त्यसपछि अर्को हल्ला चलायो भानुआटुआट, ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु, क्यारिबियन टापु राष्ट्रमा बिजनेस इम्पायर खडा गरेर अरबपतिको स्ट्याटसमा छन्, ल्याम्बोर्गिनीमा हिँड्छन् भने। तर यो कुरो पनि झुटो साबित भयो। नेपालको अध्यागमनको रेकर्डले के बताउँछ भने जीवी राई नेपाल आएको सम्म रेकर्ड छ, बाहिरिएको रेकर्ड छैन। के उनी भारतीय अध्यागमनबाट बाहिर गए? हो। पछिल्लो समय मलेसियामा रवि लामिछाने गृहमन्त्री भएको कालमा कसैले देख्यो भनियो, त्यसपछि उनको नाक मुख केही देखिएको छैन। जीवी राईको अब हामीलाई सास भने पनि लास भने पनि चाहियो भनेपछि चाहियो। कहाँ छन् जीवी राई? आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र, 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईको अवस्था सार्वजनिक गर्नु पर्यो। यहाँ आफ्नै अगाडि घुमिरहेका ती बुवासाहरूलाई त समात्न सकेका छैन सरकार। के हराइसकेको त्यो एउटा जीवी राई पक्राउ पर्ने बित्तिकै त धेरैको कालो चिठा खुल्नेवाला छ। रवि लामिछाने छवि को अहिले भर्खरै मात्र एउटा समाचार फ्ल्यास गरिएको छ। रवि लामिछानेको विरुद्धको सहकारीका सम्बन्धी मुद्दालाई चाहिँ निरन्तरता दिने भन्ने खालको एउटा अलङ्कारिक प्रश्न सहितको एउटा सूचना चाहिँ सार्वजनिक भएको छ क्या। यो तपाईँको अनलाइन खबरले लेखाएको छ। होइन, यो मुद्दा निरन्तर हुन्छ किनभने रवि लामिछाने यही कुराले हो भने त अन्तत रवि लामिछाने फेरि पनि सेन्ट्रल जेलतिरै फर्किने हो कि के हो? तपाईँ के बुझ्नुहुन्छ? के महसुस भइरहेछ प्रधानमन्त्री बालेन्द्र भने हर्क साम्पाङको विरोधमा सबभन्दा बढी खुसी हुने चाहिँ रवि लामिछाने छन्। अनि अमरेश कुमारलाई उकासेर बालेन्द्र विरुद्ध वक्तव्यबाजी गर्न पनि उनीहरूले लगाए। अस्ति अति सर्वत्र वर्जयत भन्दै चाणक्यको नीति सूत्र घोकेर धेरै दमनकारी भयो भने राज्य टिक्दैन भनेर बालेन्द्र रमेश प्रसाईले व्यङ्ग्य गर्नुको पछाडि पनि रविले पम्पिङ गरेको भनेर उनीहरूले बुझेका छन्।
र त्यसकारण रवि लामिछाने छ बालेन आकर्षित भएको अवस्था छ र यसै पनि 6-7 मुद्दाको डेमोक्रेटिक स्तरबाट त रविको शिरमाथि अलरेडी झुन्डिया छ। त्यही भएर उनी पामर, राची, कायर, होतियारा, पानी आन्द्रे जस्तो देखिएको अनि बालेनको प्रवक्ता जस्तो देखिएको। तर अब बालेनमा बोकेर हिँड्दा बालेनका पालेन मिडिया त खुसी होलान्, तर बालेन दिन दुगुना रात चौगुनाको दरले चाहे सुकुम्बासीको प्रकरणमा फसेको कुरा गरौँ, उनले लाखौँ लाख सुकुम्बासीलाई सडकमा ल्याउने गरी डोजर अभियान चलाइछन्। अदालतको आदेश पनि धोती लगाइदिएका छन्। चौतर्फी हाहाकार छ, महँगी बढेको छ, गरिबी बढेको छ, सुशासन छैन भन्नासाथ यो अस्तव्यस्तले भोलि रवि लामिछानेहरू नै जनताको आक्रोशको शिकार हुन सक्छन्। लाखौँ लाख गरिब दुखी रोगी असहाय सुकुम्बासी उठेर बालेन र रविहरूलाई घेराउ गर्न समाप्त गर्न सक्छन् भन्ने भएमा भोलि त्यो भिडले कुनै पनि दिन हर्क साम्पाङज्यूलाई हामीलाई मन्त्री वा प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। किनभने नजिर त बस्यो हिजो 10,000 को भिडले कालापानी लिम्पियाधराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई सत्ताबाट बेदखल गर्यो। भोलि लाखौँको भिडले संविधानले नचिन्ने सुशीला कार्कीको सरकार बनायो, तर संविधानले चिन्ने नि हर्क साम्पाङ वा पुण्य गौतमहरूलाई ल्याइदियो भने पनि केही आश्चर्य मान्नुपर्छ, एमकेजीलाई ल्याइदियो भने केही आश्चर्य मान्नुपर्छ। नजिर त बस्यो। त्यसकारण मैले भन्न खोजेको प्रतीकात्मक कुरा के हो भने आज सरकारको ढुकुटी रित्तिएको छ। सरकारसँग वैदेशिक ऋणको थुप्रो छ, 30 खर्ब बराबरको वैदेशिक ऋणको बोझ बोकेर हामी टाउकोमा बोझ बोकेर हिँडेका छौँ। अब यो सिलसिलामा तपाईँलाई म के भन्छु भने जीविकै बारेमा बालेन सरकारले एक्सन लियो भने के हुन्छ? नम्बर 1 याद गर्नु होला, भोलि रविलाई कति आपत पर्छ भन्ने कुरोको हिसाब किताब त सबैलाई थाहा छ। दोस्रो कुरो, यिनीहरूले नदुख्ने कपाल त दुखाए नि, किनभने अहिले प्रारम्भिक अध्ययन अनुसार सुकुम्बासीको पूर्ण म्यानेजमेन्ट गर्नको लागि देशभरिको कमसेकम 3 वर्ष त 1000 दिन त लाग्छ। त्यो बिचमा 10 खर्ब भन्दा बढी त सुकुम्बासीको व्यवस्थापनमा जान्छ। 1 खर्ब 35 अर्ब रुपियाँ सहकारी पीडितको बचत यिनीहरूले हाम्रो राजस्वबाट हाम्रो ट्याक्सबाट यिनीहरूले दिँदैछन्। उता दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थको खानी उत्खनन गरिदिन्छु भनेर चाइनाले 25 अर्ब रुपियाँ प्रारम्भमा लगानी गर्दै थियो। अब झापाको कमल गाउँपालिकामा 2200 बिघा जमिन चाइनाले खरिद गरेर औद्योगिक पार्क बनाइदिन थालेको छ। बालेनले त्यो कुरा अधुरो गरिदिए, त्यहाँ काम हुन सकेको छैन। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका सुदन गुरुङ रिसोर्टमा गएर रमझम गर्छन् कुनै युवतीसँग र त्यो प्रमाण हैन। त्यो व्यक्तिमा नजाऊ न, व्यक्ति त जान पायो। कुनै गौतम कुनै रिसोर्टमा गएर कुनै महिला साथीसँग वा कुनै भाइ भतिजी बहिनीसँग बस्न सत्तामा गई भने प्रश्न मोनिका लेविन्स्कीको बनेन, पर्सनल सम्बन्ध भनेर अमेरिकाले फर्की गयो। अब हाउस अफ कमन्समा हाउस अफ लर्ड्सले बेलायतमा समेत खेत प्रस्ताव पारित गर्यो। अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा सिनेटले समेत खेत झन्डै अविश्वासको प्रस्ताव राखेन, महाभियोग लगाएन भन्नाले पब्लिक फिगरको विषयमा प्रश्न त जहाँ पनि उठ्छ। यसरी हेर्दा यो हाम्रो डेलीराम खनालले एउटा इन्ट्रेस्टिङ कुरा क्वाइन गर्नुभयो क्या। यो उहाँले ठ्याक्कै भाषा यही नभए नि भाव यही प्रकट गर्नुभएको छ। यो रासपा भनेको चाहिँ घन्टे ग्याङ प्लस खरानी ग्याङको संयुक्त मोर्चा अरे क्या। घन्टे ग्याङ भनेको सहकारी लगायतका क्षेत्रमा ठगी खाने गिरोह, अनि यो खरानी ग्याङ भनेको देश जगाउन हिँड्ने ट्यापे, मुन्द्रे, सुल्फे, चुल्ठे, मुन्द्रे, गजडीहरूको टिम रे, त्यसको संयुक्त मोर्चा भन्नुहुन्छ। त्यसका असल पछि पनि होला। अब यहाँनिर के छ भने अरू त बोले हिजो बालेन यदि झापाबाट जितेनन्, प्रधानमन्त्री भएनन् भने आत्महत्या गर्छु भन्ने अमरेश कुमार सिंह अहिले डुक्रिरहेका छन्। अब पहिला कुरा कहाँ टुङ्ग्यौँ भने सभामुखको कुरामा। उहाँले विनियोजन विधेयकलाई बलपूर्वक पास गर्छु भनेर हुन्छ, ह्याकुलाले पेलेर लान्छु भनेर हुन्छ। संसद अहिले नहुनु पर्ने हो तर त्यो भइरहेछ क्या, गरिराखेको छ। ऐन संशोधन गर्ने के अध्यादेशहरू जबसम्म हर्क साम्पाङले 15 को 2 देखाउनु भएन तबसम्म त हर्क साम्पाङलाई न्याक्ने भएको थियो। यिनीहरूले के भनिरहेका थिए, पहिला घटिया तर्क गर्थे, प्रधानमन्त्री आफै उपस्थित हुनुपर्छ भन्ने संवैधानिक प्रावधान छैन भन्ने थियो। तर संसदको नियमावली अन्तर्गत धारा 15 को 2 मा उपधारा 2 मा स्पष्ट रूपमा प्रधानमन्त्री आफै छलफलको क्रममा उपस्थित हुनुपर्ने, दफावार छलफलमा सम्बन्धित सरकारवाला मन्त्रीले जवाफदेही हुने ठाउँमा मन्त्री आफै उपस्थित हुनुपर्ने, पिएसए पठाएर सचिव पठाएर हुँदैन। अनि त्यसै गरी प्रधानमन्त्री उपस्थित हुनुपर्ने ठाउँमा अरू बालवाला मन्त्री जस्तो अहिले जस्तो
सांसदहरू निर्वाचित भएकोमा प्रतिनिधि सभा सांसद निर्वाचन सम्बन्धी संसदीय निर्वाचन सम्बन्धी नयाँ जुन ऐन बनेको छ त्यसको छलफलमा चाहिँ बालेन शाह निर्णार्थ त्यसलाई त्यो ऐनलाई प्रस्तुत गर्न बालेन शाह आफै आउनु पर्नेमा प्रधानमन्त्री आफै आउनु पर्ने विगतको नजिरलाई तोडेर उनी गुपचुप छन्। अब यिनी त प्रतिशोधी छन्। मैले सुनेको त उपयुक्त समय भने त कहिले उनीहरूलाई आएन भने कहिले पनि आउँदैन। उपयुक्त समय भनेको हर्क साम्पाङसँग किन झुक्ने, रामबहादुर थापा केपी ओलीसँग किन झुक्ने, म आफ्नै सुरमा हिँड्छु मोडमा हिँड्छु भनेर उनी हिँडिरहेका छन्। अस्ति राष्ट्रपतिलाई अवज्ञा गर्दै पुरा स्पोर्ट्स सुजमा देखिए त हिँडे। त्यतिखेर मैले तपाईँलाई एउटा प्रश्नमा मैले भने सभामुख जस्तो हुनुहुन्न, उहाँलाई संसदीय कानुनको जानकारी छैन, उहाँ विभेदकारी हुनुहुन्छ। हिजो जन्ने त पदमा बस्नुभएका आसीन व्यक्तिलाई त्यसरी अमर्यादित लान्छना नलाउनुहोस् न। मिडियाले लेखिसक्यो सुभाष नेम्बाङ कति डिग्निफाइड हुनुहुन्थ्यो। कमल थापाले राजतन्त्रको कुरा उठाउँदा पनि माननीय सदस्य तपाईको भनाइ राख्नुस् तर उत्तेजित नभइकन भन्नुभएको थियो, माइक काट्नु भएन। गणतान्त्रिक संविधान अन्तर्गत राजतन्त्रको कुरा उठाउन पनि उहाँले पाउनु हो। दमन ढुङ्गानाले काङ्ग्रेसी कोटाबाट सभामुख बन्नुभएका दमन ढुङ्गानाले गिरिजा बाबुले भारतमा सुटुक्क गएर गरेको टनकपुर सन्धि विरुद्ध 15 मिनट बोलेपछि विशेष समय लिएर बोल्नुभएको थियो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले कुरा टुङ्गिएन र प्रमुख प्रतिपक्षी दलको नेता जननेता मदन भण्डारीको अभिव्यक्ति बहुत राष्ट्रको पक्षमा देखिन्छ। यो संसदको पुँजी हुनसक्छ, यो रेकर्डमा राख्नुपर्छ। जति बोल्नुहुन्छ बोल्नुहोस् भने हुनाले 1.5 घन्टा बोल्नुभएको थियो, अहिले पनि सोसियल मिडियामा पाइन्छ। तर हर्क साम्पाङको माइक 3 मिनटबाट 4 मिनट पुग्नु हुँदैन, चट्टै काटिन्छ। भन्ने बित्तिकै सभामुख आफै निलम्बनको मुडमा हुनुहुन्छ भनिन्छ। कसरी निलम्बन हुन सक्छ? बरु फौजदारी केस लाग्न सक्ने नाना नौरङका युवतीहरू बिगार्नेहरूलाई फौजदारी केस लाग्न सक्छ। त्यही संसदभित्र सिंहदरबार संसद भवन अदालत जलाउने मान्छे हुन सक्छन्, तिनलाई फौजदारी केस लाग्न सक्छ र तिनको पद निलम्बन हुन सक्छ। तर बुद्धवादी शान्तिपूर्ण तरिकाले देश जनता विकास समृद्धिको पक्षमा आवाज उठाउने र यो आवाज पनि उहाँले उठाइरहनु भएको छ कि तपाईँहरूले जनतालाई किन आँखामा छारो हाल्नुभयो, किन ढाँट्नुभयो? राष्ट्रियता जस्तो संवेदनशील कुरामा प्रेस नोट जसमा त्यो विज्ञप्तिमा परराष्ट्र मन्त्री प्रधानमन्त्री कसैको पनि सिग्नेचर छैन। प्रेस नोट दिएर कालापानी लिपियाधुराको सन्दर्भमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणा, कैलाश मानसरोवरसम्म पुग्न ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणाको विरुद्ध डिप्लोमेटिक नोट पठाएको भ्रम छ र सरकारले। तर त्यो प्रेस नोट रहेछ हो। यो कुरा उहाँले उठाउँदै हुनुहुन्थ्यो। प्रश्नहरूको सामना गर्न नसक्ने प्रधानमन्त्रीले सभामुखलाई पनि टिर्नु भएन, ढुङ्गो बोल्दा बोल्नु भएन। आज संसद बेबारिसे भएको छ, संसद असरल भएको छ। सांसदहरूको गरिमा रहेन, प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु भएन। मानव उहाँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो व्यवहार गरिरहनु भएको छ। त्यस कारणले अर्को कुरा के छ, गम्भीर सङ्कट के आउँदैछ भने तपाईले सुन्दा अचम्म लाग्छ। बालेन शाह आफै रासोपा होइनन् के? यसको जवाफ म कसरी भन्नुस् त? उनी त वरिष्ठ तुलाधर सूर्य चिन्हमा उठे तर स्वतन्त्र सांसदको हैसियतले 51 सालमा त सरकारमा सामेलै भए, एमालेको सरकारमा। तर उनी एमाले कहिल्यै भएनन्, याद गर्नुहोस्। भनेको मतलब बालेन शाहले अहिले रासपाका सांसदहरूलाई मन्त्री बनाएर बालेन सरकार गठन गरे हो। बालेनले भोलि कुनै पनि दिन या त पार्टी कब्जा गर्छन्, भूपदेवलाई वरिष्ठ महामन्त्री बनाइसके, या त बालेन त्यो पार्टीको अध्यक्ष हुन्छन्, या बालेनले छुट्टै पार्टी खोल्छन्। मैले भूपदेव शाहलाई त्यो पार्टीको प्रधानमन्त्री के अरे सभापति बनाउने भन्ने खालका समाचार पनि आगो, त भुसको आगो चाहिँ असरल भाषण क्या। कि उनी बालेन शाहले त्यो गर्न सक्लान्? किन सक्दैन? कि उनी सभापति हुन? त्यसको लागि त रवि लामिछाने राजीनामा दिनु पर्यो होला। उनी रासपा भएको छैनन्, राजीनामा पर्दैन, बहुमत अल्पमतको खेल गरिहाल्छन्, सत्ता उनीसँग छ। यो त डिप स्टेटको इसारामा नाच्ने पार्टी हो। हामी फेरि साना साना कुरालाई डिप स्टेट नभनौँ न सर। डिप स्टेटमै छ, डिप स्टेटको अँध्यारो साना कुरा होइन नि। तपाईले यतिको राजनीतिमा रुचि नराख्ने मान्छे हुन्। अनि अर्को कुरा, हर्क साम्पाङज्यूले पनि धेरै भावुक हुनु पर्दैन। उहाँको कवि हृदय बेला बेलामा उभिँदो रहेछ। रवि लामिछानेप्रति अलिक दयालु भए जस्तो लाग्यो। आज बालेनले देशमा जनता विरुद्ध जुन ज्यादती र पाप गरेका छन्, त्यही पापको, गरिबहरूको आँसु र श्रापको कारण उनको बुद्धि दिन दुगुना रात चौगुनाको दरले बिग्रिएर उनले गल्तीहरू गर्दै गएका छन्, अहङ्कार बढाउँदै गएका छन् र यस्तो कुवा खनेका छन् जो भोलि इनार बन्छ र उनी आफै डुब्न सक्छन्, मौतको कुवा। त्यस राजनीतिक
हिसाबले उनी सिद्धिँदैछन् र उनी वास्तवमा भन्ने भने यो सब गर्नको लागि त रविले त्यो अवसर उपलब्ध गराएको हो नि। रवि लामी छानेले बालेन शाहको कुकृत्यमा लगाम लगाएनन्, त्यसकारण यो परिणाम आएको। यिनी भूतपूर्व अमेरिकी नागरिक पनि हुन्। भूतपूर्व हुन् कि बालवाला त्यो पनि थाहा छैन, किनभने अमेरिकी नागरिकता त्यागेको निस्सा हामीलाई थाहा छैन। उनले सार्वजनिक गरेका छैनन्, उनले स्वयं घोषणा गरे, हामीले पत्याइदिएको। वास्तवमा उनी स्टिल नाउ इज द अमेरिकन सिटिजन, यो हुनसक्छ। तर तपाईँ र मैले यसरी छलफल गर्दै गर्दाखेरि फेरि यदि उनी त्यो थिएनन् भने वा बालेन शाह चाहिँ रासपाका सदस्य थिए भने त हाम्रा तर्कहरूले फेरि उनीहरूलाई पनि अन्याय गर्ला नि त। हामी त न्यायको पक्षमा जहिले पनि बोलिराख्ने मान्छेहरू, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा कुरा गर्नुपर्छ। बालेन शाह एक्लै त्यो पार्टीमाथि हावी भएका छन्। डेमोक्रेट्सको तर्रा रविको शिरमाथि गर्दनमाथि झुन्ड्याइदिएका छन्। रवि आतंकित छन्। रवि यति निरीह छन् कि बालेनको डोजर चल्दा पनि छाती थाप्छु भन्थे, अहिले त प्रवक्ता बन्दै हिँडेका छन्। देशभरि बालेनजीको डोजर रोकिएको छैन। उनीहरूभित्रको विवाद एकदम ज्वालामुखी जस्तो अहिले त स्थानीय तहलाई सुकुम्बासी बस्ती हटा भनेर चाहिँ दबाब दिइरहेको रहेछ क्या। झापामा अहिले भर्खरै मात्रै त्यस्तो सूचना पुग्यो भन्ने थाहा पाइयो। देशका विभिन्न क्षेत्रमा जहाँ चाहिँ सुकुम्बासीमा अव्यवस्थित गुठी पनि हटाउँदैछन्। मनिष झाले हिजो मैथिलीमै दिए होइन त? होइन, यस्तो अहिले के छ भने रवि गुट स्पष्ट रूपमा बालेन विरुद्ध खोलेर आउन त सकेका छैन, तर रमेश प्रसाईले पनि अस्ति गनगन गरे। अब अलिकति मुख्य रूपमा मन्त्री बन्न नपाएको झोकले दोगलास स्वभावका अमरेश कुमार सिंह जस्तै कैलाली हत्याकाण्ड हुनु अगाडि नै त्यहाँ हत्याकाण्ड हुन सक्ने सङ्केत गरेका थिए। PICC जलोस् सिंहदरबार भत्कियोस् भन्ने कामनै गरेर होला, ल बालेन तिमी सक्छौ भने भत्कौ, जलाएर देखाउ भनेर च्यालेन्ज गरेका थिए। त्यही चिजहरू पछि भएर छोड्यो। अमरेश कुमार सिंह यस्तो खबरियाल हुन् जसले गरेका भविष्यवाणी सठिक हुन सक्छन्। उनी नास्त्रेदमस भएर विभिन्न विदेशी दूतावाससँग विगतमा सम्बन्ध हुनाले यिनले यो गरिराख्छन्। अब त्यही रासपा हिजो हेर्नुहोस् है, अमरेश कुमार त काङ्ग्रेसका सांसद भएकै थिए, तर उनी चरिदाङ्गो भएको कुराको इतिहास स्वीकार गर्दैन। आज हर्क साम्पाङले प्ले कार्ड देखाउँदा उनीहरूलाई ज्वरो आउँछ। हर्क साम्पाङज्यूलाई म भन्न चाहन्छु, तपाईँ तयार हुनुहोस् है। जुनसुकै बेला रासपामा क्लास विभाजन हुन सक्छ। तपाईँले दौरा सुरुवालमा चाहिँ आइरन लगाइरहनुहोस् नि, फेरि टिलिक्क टल्कने दौरा सुरुवाल कोटमा तपाईँ तयार रहनुपर्ने हुनसक्छ। सम्भावना के छ भने संविधानले नचिन्ने सुशीला कार्की त यो देशको प्रधानमन्त्री भइन् होइन, जो सांसद पनि थिएनन्। हर्क साम्पाङ त मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ। भोलि लाखौं लाख गरिब दुखी होइन, त्यो दिन नहोस्। यो हामी चाहन्छौँ कि यो सरकारले आफ्नो काम आओस्। यो सरकारले बाटो बिराउँछ भने त्यो दिन आउनुपर्छ। ओके, मैले तपाईँलाई यहाँनिर अलिकति सक्नु न, म भन्छु तपाईँलाई, एउटा जनविद्रोहले बनाउन सक्छ। दोस्रो चाहिँ राप्रपा भोलि क्लास भयो भने रवि लामी छाने त मुद्दाको कारण बन्न सक्छ। रासपा भोलि विभाजित भयो भने अनि रविको के अरे बालेनको बहुमत पुग्दैन। त्यो अवस्थामा काङ्ग्रेस एमाले पनि एकचोटि हेरौँ त यो सच्चा किराती सपुत देशभक्त होडार व्यक्तित्व हर्क साम्पाङलाई प्रधानमन्त्रीको मौका दिउँ भनेर बनाउन सक्छन्। त्यही भएर म प्रधानमन्त्री हुँदैछु, म प्रधानमन्त्री हुन्छु, म 86 सालभित्र प्रधानमन्त्री हुन सक्छु, म यति सालभित्र प्रधानमन्त्री हुन सक्छु, अझ मिति नतोकौँ, आई विल बी द प्राइम मिनिस्टर, म राष्ट्रपति बन्न सक्छु, म प्रधानमन्त्री त हुन्छु, 1 हुन्छु, 2 हुन्छु, 3 हुन्छु। प्रधानमन्त्री हुन मलाई दैविक आशीर्वाद छ, जनताको आशीर्वाद छ। प्रधानमन्त्री भएपछि मैले सुकुम्बासीको उद्धार गर्छु, न्याय गर्छु, गरिबहरूलाई न्याय दिन्छु। जसरी सी जिनपिङले बिलो अफ पोभर्टी लेभलका 25 करोड जनतालाई उद्धार गरे, यो देशको दुरावस्था अन्त्य गर्छु, गरिबहरूलाई हित गर्छु, देशलाई हराभरा बनाउँछु, म प्रधानमन्त्री त 1 हुन्छु, 2 हुन्छु, 3 हुन्छु भएरै छाड्छु भन्ने उहाँले आत्मविश्वास अब लिनु पर्यो, लिइरहनु भएको छ। यो आत्मविश्वासमा कमी आउन दिनु भएन। म प्रधानमन्त्री हुन्छु भन्ने दिमागमा राखेर हिँडेपछि अवश्य हुन्छ। त्यही भएर म भन्दैछु यो दिन भोलि आउन सक्छ, किनभने केपी शर्मा ओलीज्यूको 2/3 नजिकको सरकार गिरेर शेरबहादुर र प्रचण्ड पालै पालो प्रधानमन्त्री हुन्छन् भनेर कसैले कल्पना गरेका थिएनन्। यतिखेर मैले तपाईँलाई सोध्न पर्ने एउटा विषय छ क्या पुण्य सर। रातो पार्टीले भर्खरै के लेख्यो भने संसदभित्र अब मिडियाहरूलाई प्रवेश निषेध, संसदीय समितिहरूमा गरिने लाइभ गर्नु हुँदैन। नेपाली काङ्ग्रेस लगायतका दलहरूले त्यसको विरोध गरेर त्यो समितिबाट निस्केर हिँडिरहेको अवस्था पनि देखिन्छ। यतिखेर मैले तपाईँलाई भन्दै गरेको प्रश्न गर्दै गरेको चाहिँ हाम्रो प्रधानमन्त्री कलाकार मिडिया फ्रेन्डली नै हुनुपर्ने हो
रासोपाका सभापति लगायत धेरै माननीयहरू त यिनै फेसबुक ट्विटर अनि युट्युबबाट नै उदाएका माननीयहरू छन् त्यहाँभित्र मेन स्ट्रिम मिडियाका सञ्चालक तथा कार्यक्रम प्रस्तोताहरू पनि छन् तर उहाँहरूले प्रश्न गर्दा चाहिँ ठिक थियो अहिले उहाँहरूलाई प्रश्न गर्ने ठाउँमा जब उहाँहरू पुग्नुभयो नि जब मिडियाले प्रश्न गर्न थाले उहाँहरूले मिडियामाथि नै अङ्कुश लाउन थाल्नुभयो के हुने रहेछ क्या जब त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ कुर्सीले के देख्ने रहेछ क्या मिडियालाई सिङ भएको लामो लामो सिङ भएको चाहिँ अजिङ्गर देख्छ कि क्या हो डाइनोसर देख्छ कि क्या हो है के होला अलिकति बताउनुहोस् त नेपालको पनि रहस्यमय भ्रमण गरेर झोसेका गल्लीहरूमा पोप तानेको भन्छ नि गाजा तान्न आएका एक सुप्रसिद्ध विश्व प्रसिद्ध कवि हुनुहुन्थ्यो एलन ग्रिन्सबर्ग उहाँले कुनै समय भन्नुहुन्थ्यो माई डियर म्याडनेस इज डियर टु मी मेरो पागल पनि मलाई प्रिय छ हो तिनी एलन ग्रिन्सबर्गले फ्रान्सेली शासक देखेर फिफ्थ रिपब्लिक को बर्बादी देखेर त्यो इतिहास पढेर त्यहाँ चाहिँ तपाईँको जुन ढङ्गको एउटा त्रासदी भयो संसदीय त्रासदी त्यहाँको पाखण्ड सत्ताधारीहरू पहिला शोषित थिए पछि शोषक भए र त्यहाँ चाहिँ तपाईँको चार्ल्स देगालले फिफ्थ रिपब्लिक बनाउँदा जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो नभएको देखेर निराश भएर उहाँले भन्नुभएको थियो कि कुनै समयका शोषितहरू भविष्यमा शोषक हुन सक्छन् कुण्ठित मान्छेहरू डरलाग्दा हुन सक्छन् आजका शासितहरू भोलि शासक भयो भने झन् डरलाग्दो दमनकारी हुन सक्छन् भनेर भन्नुभएको थियो कि ठ्याक्कै अब तपाईँको त्यो जापाल सार्थको नाम त सुन्नुभएको छ नोबेल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी जापाल सार्थले त अझ के भन्नुभएको थियो भने सत्ताको दुर्गन्ध संसारको भयानक दुर्गन्ध मध्ये एक हो भन्नुभएको थियो सत्तामा पुगेर कमै मान्छे इमेज बचाउँछन् हिजो यिनीहरूले जे कुरा गरेका थिए ठिक उल्टोमा यिनीहरू गए उल्टो गङ्गा बगाइरहेछन् हिजो के भन्थे खबरदार मलाई बोल्न दे सरकार गरिबको चमेली बोल्दै कोही छैन भन्थे हामी थियौँ नि हामी छौँ अब आज बोल्न दे सरकार भन्नेको मुखै टाल्दैछन् यिनीहरूले नम्बर 1 नम्बर 2 अब बिस्तारै माइती गर्व पनि त्यहाँ जुलुस गर्न दिँदैन अब प्रजातान्त्रिक अधिकारहरू सङ्कुचन हुँदै पुलिस स्टेट बन्दै देशमा एक हिसाबले अधिनायकवाद हावी हुँदै मिडियाबाट बच्दै नेपोलियन बोनापार्टले वाटरलूको पराजयपछि कोर्सिका टापुमा जीवनको अन्तिम दिनहरू आँसु पिउँदै गनिरहेका थिए र उनी भन्थे जसको उदय जेबाट हुन्छ त्यसको अन्त्य त्यहीबाट हुन्छ यो तपाईलाई लाग्दैन बम गोलाबाट उदय भएकाहरूको उदय बम गोलाबाटै अन्त्य बम गोलाबाट हुन्छ खुकुरीबाट उदय भएका डनहरू खुकुरीबाटै जान्छन् कलमबाट उदय भएका महाकवि देवकोटा कलमबाटै गए इन्द्रबहादुर राई कलमबाटै गए क्याम्ब्राबाट जसको करियर सुरु भएको छ त्यसको अन्त्य पनि क्याम्ब्राबाट हुन्छ फेरि म चाहिँ अपवाद हो म चाहिँ कलमबाट उदाएको है म क्याम्ब्राबाट वात्त आएको होइन हैन तपाईको आफ्नो इतिहास छ आफ्नो हिस्ट्री छ अब म तपाईलाई भन्दैछु अहिलेको डरलाग्दो सिनारियो के भने हैन मैले तपाईलाई एउटा प्रश्न गर्छु एउटा यसैमा त्यही तपाईले भन्नु सोध्नु बताउन खोज्नु भएको विषयमा यसरी जनता नबोलेर जनतासँग नबोलेर संसदसँग उत्तरदायी नबनेर वा कसैलाई प्रश्नै गर्न नदिएर कतै चिया दोकानमा चिया यसो चौतारीतिर गरिने छलफल वा मानिसहरूले बोलिरहेका अलिकति तपाईँहरू जस्तै बुजुर्ग र बौद्धिकहरूले भनिरहेको तर्कलाई सुन्ने हो भने वा मान्ने हो भने चाहिँ कतै यो सरकार सैनिक शासनको फिल्ड तयार गर्नको लागि यो खालको भूमिका त खेलिरहेछ हैन के उनीहरुकै सांसदले भने त अमरेश कुमार सिंह जो उच्च स्तरीय खबरविलास मानिन्छन् विभिन्न उहाँले त पाकिस्तान मोडलमा जान सक्ने भन्ने खालको एउटा डरलाग्दो कुरा गर्नु पुलिस स्टेट बन्यो तानाशाह बन्यो 2/3 को सरकार टिक्दैन आदि इत्यादि भनिरहेछन् बुदा बुदामा अहिले छलफल गर्नु नि छ के भन्छु भने कुनै पनि व्यक्तिले तानाशाही अधिनायकवादी अथोरिटेरियन रेजिम लागू गर्दैछ भने उसको प्रहारको पहिलो निशाना मिडिया हुन्छ दोस्रो ह्युमन राइट हुन्छ तेस्रो व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारहरूले कुण्ठित गर्छ मैले थाहा पाएसम्म अब मिडियाको क्यामेरै बन्द गर्ने गरी नयाँ कानुन पो ल्याउँदैछन् ती मिडिया मात्रै बालेन स्टेटमा बालेन राजमा जीवित हुन सक्छन् जो बालेनका पालेन हुन सक्छन् बालेनजीको विरोध गरेर रासपाको विरोध गरेर कुनै पनि मिडिया चल्न नसक्ने गरी उनीहरूले त्यस्तो खालको एकदम डरलाग्दा
कथित कानुनहरू ल्याउँदैछन् भन्ने सुने मैले एउटा होइन। त्यसको लागि प्रेस काउन्सिललाई तयार रहन भनिया होला, सूचना विभागलाई भनिया होला, सञ्चार मन्त्रालयले यसको पूर्वाभास दिइसकेका छ। सञ्चार मन्त्रीको पहिलाको स्टेटमेन्ट हेर्नुहोस्। दोस्रो कुरो, आजसम्म पार्लियामेन्टका हरेक कुरा लाइभ छन्। हिजो यिनीहरूले काठमाडौँ महानगरपालिकाको सबै बैठकहरूको लाइभ गर्ने भने होइन, आज लाइभ गर्नै हुँदैन भन्ने एक्सट्रिममा यिनीहरू किन पुगे? हुन त लाइभ गर्नुले उत्रो ठुलो असर नपार्ला। यो लक्षित गरेको भने चाहिँ हर्क साम्पाङज्यू र नेकपा एमालेका सांसदहरूलाई हो। गगन वास्तवमा राजसभाप्रति त्यति आकर्षित छैनन्। उनी भविष्यमा मिलेर जान सकिन्छ भन्ने रिडिङमा छन्। रवि लामिछानेसँग पनि मिल्न सक्ने सम्भावनाहरू त उनले त पहिल्यै पनि छनक देखाएका हुन्। रविसँग भन्दा पनि बालनसँगको निकटता हो। त्यसकारण यसमा सबभन्दा बढी मार्का पर्ने भनेको हर्क साम्पाङज्यू र एमालेलाई हो। त्यसकारण त्यो आवाजै थुन्नको लागि संसदभित्रको लाइभ नगर्ने भन्ने यिनीहरूको नीति आउँदैछ। अब यहाँ हेर्दै जाँदा के देखियो भने अब हामी अमरेश कुमार सिंहकै चर्चा गरौँ न। अब यिनले बोलेका कुराहरू मैले केही बुदागत रूपमा ल्याएको छु, यो म देखाउन चाहन्छु। उनले यो अनलाइन खबरले पनि हालेको छ। अस्ति एउटा टेलिभिजन के रहेछ देखाइदिनुस् न दर्शकहरुलाई। स्टेट बन्नु हुँदैन भनेको छ उनले। भनेको चाहिँ पुलिस स्टेट भनेको हिटलरको नाजीवाद जस्तो वा पुलिस स्टेटको निखुर उदाहरण भनेको चाहिँ 64 पछि माओवादीले जो ट्रायल गराएको थियो नि, वाइसिएल नै राज्यमाथि हावी भए जस्तै जेनजीको नाउँमा कानुन नियम विधि भन्दा यो सरकार हावी हुने अवस्थालाई पुलिस स्टेट भनिन्छ। जहाँ कानुन निरीह हुन्छ, जहाँ अधिनायकवादी शक्तिले कोमन साहबको फडा जस्तो शक्ति प्रदर्शन गर्छ। पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएको छैन। भनेको मतलब नेपालमा पनि छैन। जनरल जियाउल हकदेखि जनरल परवेज मुशर्रफको लाचार छाया बन्यो डेमोक्रेसी भन्न खोजे होला। यहाँ पनि सेनाले नै यो सरकारलाई गाइड गरेको छ भन्न खोजे होला। यो डरलाग्दो कुरा हो। डेमोक्रेसी लिमिट भएको छ। नेपालको इतिहासमा 2/3 कुनै सरकार सफल भएको छैन, मात लागिहाल्छ। यो कुरो चाहिँ ठिकै भने भलै उनी गलत मान्छे हुन्। उनलाई 25 करोड भन्दा बढीको सम्पत्ति थुपारेको अभियोग लगाएर विकास ठाकुरले उजुरी दिँदा उनले लुगानी खोलेका थिए त्यो विषयलाई विषयान्तर गर्न। उनी हिजो बालेन्जीलाई धुरी चढाउने हुन्। अब एक हिसाबले भन्नुपर्दा उनी यो युगका त्यो जालीदास हुन् जसले पहिलाको मूर्ख कालिदास आफै रुख चढ्थ्यो। जालीदासै नाम राखिदिनु भयो। कालिदास र जालीदासमा फरक के छ भने महाकवि हुनु अगाडि मूर्ख कालिदास आफै रुख चढ्थ्यो अनि हाँगो काटेर खत्रक्कै हुन्थ्यो। अहिलेका जालीदासले उक्साएर रुख चढाउँछन्, तलबाट फेद डाल्छन्। हो, यी बालेन्द्र रुख चढाउने जालीदास नै हुन्। यिनको पनि भूमिका छ बालेन त्यति बाँधिनुमा। अब यिनले अर्को के भने 2/3 सरकारलाई मात लाग्छ यो सकिन्छ भने गृहमन्त्री वा कुनै पनि मन्त्री बन्न नपाएको झोक उनले त एउटा अन्तर्वार्ताकै क्रममा के भने इतिहासमा 2/3 नजिकको सरकार वा 2/3 सरकार चाहिँ कहिले सफल भएकै छैन भनेर भनेर नै पर्दैन। सन्देश के दिन खोजे उनले? राष्ट्रपति फुट्दैछ भन्न खोजे कि संकेत त्यही हो। 2015 सालमा बीपी कोइरालाको सरकार 17 सालमा राजा महेन्द्रले कु गरेर अपदस्थ गर्नु हो। केपी शर्मा ओलीज्यूको सरकारलाई अदालतले बारदलीमा पुर्याइदियो 2/3 सरकारलाई। अब संविधानको परिधिमा सबै बस्नुपर्छ भन्नुको मतलब के बालन साहबले आफूलाई आई एम द स्टेट भन्ने उहीको फुहीको तहमा सोध्छन्? कतै उहाँको त्यो भूमिका त त्यही देखिन्छ। एबभ द कन्स्टिट्युसन सोध्छन्। संविधानको अन्डर द कन्स्टिट्युसन हुनुपर्नेमा एबभ द कन्स्टिट्युसन बसेका हुन्, संविधान विरुद्ध जाँदैछन् भन्ने पनि यहाँ देखियो। यो त देखियो नि, अदालतले सुकुम्बासी बस्ती नभत्काउनु, गरिब ती गुरुवाहरूको व्यवस्थापन गर्नुपर्छ भनेर आदेश दिँदा पनि उनले टेरपुचर लगाएका छैनन्। त्यो त संविधानको बरखिलाफ हो। ऊ इन्द्र चामलिङ राईको घरलाई नभत्काउनु भनेर निषेधाज्ञा दियो, तर डोजर लगाएर भत्काइदियो। भोलि उनी अदालत गयो भने उनले न्याय पाउन सक्छन्। अब अर्को चाहिँ म बालेनको प्रवक्ता होइन भनेर उनले भनेका छन् होइन, नहुन सक्छन्। प्रवक्ता होइनन् भने ठिकै छ। अब भारत र चीनसँगको सम्बन्ध केपी शर्मा ओलीको सरकारभन्दा बढी खलबलिएको छ भनेका छन्। त्यो खलबलिन सक्छ किनभने हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्ने व्यक्ति नै अहिले पुनः गृहमन्त्री बन्न सल्लाह छन्। हामी यो भिडियोलाई अन्त्य गर्ने क्रममा छौँ र अन्तिममा म भन्दैछु यसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताका मान्यताहरूलाई धुलिसात बनाएको छ। तथाकथित सरकारलाई भन्छु बोर्डरको पीडा के हो? ए बाबा भुत्राको बोर्डरको पीडाको कुरा गरे बालेनले जतिखेर 100 रुपियाँ भन्दा बढीको सामानलाई हामी भन्सार लगाउँछौँ भनिरहेको थियो। त्यो बेलामा तपाईँको चुप्पी किन बन्द हो, किन बोल्नु भएन? आज मधेस रोएर बसेको छ चुपचाप घन्टी छाप भन्नेहरू।
यहाँ 20 रुपियाँमा बोर्डर पारी 20 रुपियाँमा पाइने बन्दाकोपी यहाँ 150 पर्छ हो। दाल चामल तेल चिनी आदि इत्यादि खाद्यान्न रासन ल्याउँथे, लत्ता कपडा ल्याउँथे। ती गरिबहरूको पेटमा लात मारिएको अवस्थामा हिजो नबोल्ने आज किन बोलेको? ठिक छ, आज बोल्नु हो, ठिकै हो। तथाकथित महानगरको टिमले नै देश चलाउन खोजेको छ, यो त सत्य कुरा हो। किनभने यो हामी यस्तै त हो नि, ब्रो शैलीका व्यक्तिहरू बेलुका यसो बस्ने रमझम गर्ने सरकार चलाउने हो। राजनीति सक्न हरेक सत्ताले मधेसीलाई उद्योग मन्त्री बनाउँछ। अहिले पनि त्यही भयो। तपाईँ चाहिँ उद्योग मन्त्री बन्न पाउनु भएन, त्यही झोक फेरे हो कि क्या हो? आपूर्ति र उद्योग मन्त्री भारतको सेलेक्सनमा हुन्छ भन्थे, यो हो रहेछ। एनिवे ओके, अन्तिममा हर्क साम्पाङको उपस्थिति यतिखेर कतै न कतै सबैको लागि, आम जनताको लागि एउटा सुवासना जस्तो छ र सत्तापक्ष वा अन्य दलको लागि चाहिँ टाउको दुखाइको विषय बनाएको छ। हर्क साम्पाङले कस्तो भूमिका खेल्नुपर्छ आफ्नो एउटा सेफ्टीको लागि वा जुन खालको आइडियोलोजीहरू उहाँले प्रतिपादन गरिरहनु भएको छ त्यो आइडियोलोजीलाई चाहिँ पब्लिकली एक्सेप्ट गरिनको लागि के गर्नुपर्छ जस्तो तपाईँ मान्नुहुन्छ? होइन, हर्क साम्पाङजीले उठाएका कदमहरू धेरै जिम्मेवार, राष्ट्र हितमा, जनताको हितमा, गरिबको हितमा। हर्कवाद भन्ने आइडियोलोजी नै उहाँले दिइसक्नुभयो बजारलाई। त्यो आइडियोलोजी नै क्वाइन गर्नुभएको छ। त्यसको विषयमा त्यसलाई इन्कर्पोरेट गर्दा अझ बढी दार्शनिक छलफल गरेर अर्थ राजनीतिक मान्यताहरू प्रतिपादन गरेर जानुपर्ने हुन्छ। बाँकी रह्यो कथित नम्रता, भलाद्विपन, शिष्टता, फेसबुकमा कति लेख्ने कति नलेख्ने भन्ने कुराको हिसाब किताब नापतौल छ। यी कुरा भनेको आवधिक हुन्। मुख्य कुरो भनेको तपाईँको नियतमा सफापन भयो भने मन चङ्गा त पवित्र कचौरामा गङ्गा। जब नियतमा खोट हुन्छ नि, कालो हुन्छ नि, तब त्यो मान्छेले ध्वंस गर्छ। उहाँले निर्माण गर्न खोजिरहनु भएको छ। स्याबास हर्क साम्पाङज्यू, क्या बात! तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। तपाईँलाई एमाले पनि साथ दिन्छ, अरू पार्टीले पनि साथ दिन्छन् र नेता प्रतिपक्षको रूपमा तपाईँको यो आवाज कहिले धिमा हुने छैन, म विश्वास गर्छु। र उहाँले अझ तयारीका साथ आउनुहुनेछ। अहिले उहाँ एक्लो व्यक्ति नभनौँ, जो उहाँका 6 जना सांसद नै यो 2/3 रासपामाथि भारी भइरहेको अवस्था छ। अहिले उहाँ पूर्वमा हुनुहुन्छ, सङ्गठन विस्तारमा हुनुहुन्छ। उहाँलाई शुभकामना छ र भोलि भगवानको नेपाल आमाको आशीर्वादले म प्रधानमन्त्री हुन्छु भन्ने सपना साकार भइजाओस्। हस्, महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद।